खेल क्षेत्रमा महिलाका चुनौती र समाधानका उपाय ड्रेस चेन्ज गर्न जान्छौ केटा अनि पर्दासे हेर्दिरा आउँछ त्यसमा पर्दा पनि छैन एउटा झ्यालको ढोका पनि छैन चेन्जिङ रुमको समस्या भनेर त्यो मन्त्रीज्यूले चाहनु भयो भने त्यो भोलिको दिनमा समस्या समाधान हुन सक्छ राष्ट्रिय खेलकुद परिषद सदस्यज्यूले चाहनु भने भोलि बिहान समस्या समाधान हुन्छ महिलाहरूले अहिलेसम्मको इतिहास यति ठुलो रचेको छ कि पुरुषले पनि त्यो महिलाहरूको इतिहास तोड्न सकेको छ तर पनि महिलाहरू अहिलेसम्म पछि परेका छन् आज मैले एसियन गेम जितेँ जुन त्यो दाईहरूलाई मैले जसरी देखेँ नि अर्काको भनौँ न देशमा गएर काम गरिरहेको छ हाम्रो पनि अब पछि गएर त्यस्तै हुन्छ हो नेपालको समग्र खेलकुद नीतिले खेलाडीहरूको भविष्यको ग्यारेन्टी गर्छु भनेको छ तद अनुकूलको हामीसँग कानुनी व्यवस्था छैन महिला प्रशिक्षक चाहिँ समस्यामा छैन र यो नीति बनोस् मन्जुलाई आग्रह गर्न चाहन्छु कार्यक्रम समकोण यही शुक्रबार बेलुकी 9 बजे